शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नु हुने सम्पूर्ण महानुभावहरुमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरु छन्, समस्याहरु छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौं र हाम्रो प्रस्तुतिहरु कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरु मन पर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृंखलामा पहिलो श्रृंखला आजको पञ्चाङ्ग, दोस्रो श्रृंखलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरुको एक लाइकले नै हामीहरुलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौं। प्रवेश गरौं आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल भदौ 11 गते सोमबार, तदनुसार ईस्वीसन 2023 अगस्त 28 तारिक पिंगल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुणनाथ द्वादशी तिथि दिउँसो 2:59 रहनेछ भने त्यसपछि त्रयोदशी तिथि रहनेछ। उत्तर साढा नक्षत्र राति 1:05 त्यसपछि श्रवण नक्षत्र रहनेछ। आयुष्मान योग बिहान 8:34 त्यसपछि सौभाग्य योग रहनेछ। बालवकरण दिउँसो 2:59 त्यसपछि कोलवकरण राति 1:52 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा बिहान 8:10 त्यसपछि मकर राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि बिहान 8:10 त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरुले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरुको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:41 हुनेछ भने सूर्यास्त साँझ 6:28 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज सोम प्रदोष व्रत रहेको छ, मानस व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 7:17 देखि बिहान 8:54 वायव्य दिशामा हुनेछ। यमगण्ट बिहान 10:30 देखि दिउँसो 12:06 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:41 देखि बिहान 7:17 रहेको छ। शुभ बार बेला बिहान 8:54 देखि पूर्वाह्न 10:30 रहनेछ। लाभ बार बेला दिउँसो 3:19 देखि दिउँसो 4:55 रहनेछ। अमृतबार बेला दिउँसो 4:55 देखि साँझ 6:31 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आफूभित्र रहेको क्षमताको प्रदर्शन गरेर तपाईले अवसरहरूबाट लाभ उठाउन सक्ने दिन रहनेछ भने आज घर परिवारमा कुनै पनि नयाँ सदस्यहरू थपिन सक्ने दिन पनि रहेको छ। आफ्नो कर्म क्षेत्रमा आज तपाईँ लगनशील भएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज घरमा अतिथि वा कुल कुटुम्बहरूको आवागमन पनि हुन सक्ने दिन देखिएको छ भने आजको दिन विशेष नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, किनभने चन्द्रमाले कर्मभावमा गोचर गर्ने अवस्था रहेको हुँदाखेरि काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू थपिए तापनि तपाईले जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै
अगाडि बढ्न सक्ने दिन रहेको छ। गरेको काम कार्यको क्षेत्रमा उच्च प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने आज आफ्नो काम कार्यको बोध गर्दै तपाईँ आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन देखिएको छ। आज कार्यसिद्धिको योग पनि हो भने तारिफयोग्य कामहरू तपाईँबाट सम्पादन हुन सक्छन्। समाजमा लोकप्रियता पनि बढ्न सक्ने दिन देखिएको छ। काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता पनि गाँच्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष सामिप्यता पनि बढ्न सक्ने, आफ्ना सहकर्मी सहयोगीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई सकारात्मक रूपमा अनुभव गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफू पनि जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो हुनेछ भने कुनै व्यावसायिक कारोबारका कुराहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन देखिएको छ। तपाईँको भाग्यभन्दा पनि बढी कर्मले तपाईँलाई साथ दिन सक्ने, आफ्नो योजनामा योजनाबद्ध रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोग मिल्नेछ भने आजको दिनमा विशेष पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। अध्ययन पक्ष सकारात्मक नै देखिएको छ। स्वास्थ्यले साथ दिन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको घर परिवारभित्रका कुनै पनि सानातिना समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। समय लाग्न सक्छ तर समाधान पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा घरायसी केही वातावरणलाई सहजपन अनुभूति गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँका आय आम्दानीका पक्षमा क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज चन्द्रमाले तपाईँको राशिबाट भाग्य भावमा गोचर गरेको अवस्था देखिएको छ भने आज प्रयास गरेको काम कार्यको क्षेत्रमा तपाईँले परिणाम पनि प्राप्त गर्न सक्ने दिन हो। कुनै लामो दूरीको यात्राका योजनामा तपाईँ अगाडि बढ्न सक्ने देखिएको छ भने आजको दिनमा विशेष जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज आफ्ना अनुभवी सदस्यहरू र अग्रज व्यक्तित्वहरूको साथ सहयोग सकारात्मक मार्गदर्शन तपाईँका लागि उपयोगी बनिदिन सक्ने दिन पनि हो। आज तपाईँका चिन्ताका विषयहरू क्रमशः हटेर जान सक्ने देखिएको छ भने आफ्नै कारणवश थोरै जीवनशैली व्यस्त पनि रहन सक्ने दिन देखिएको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा आज तपाईँ लगनशील भएर रुचिका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने पहिले गरेको परिश्रमको मूल्य केही हदसम्म तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँले आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै अरूको भलोको लागि तपाईँले केही काम गर्न सक्ने दिन पनि देखिएको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षलाई अझ विकसित गराउँदै अगाडि बढ्न सकिने दिन हो। तपाईँको भाग्यले क्रमशः जीवनशैलीलाई सकारात्मक मार्गमा अगाडि बढाउन सक्ने दिन रहेको छ। मनका नकारात्मक भावनाहरू हट्दै जान सक्ने दिन पनि हो भने आज आध्यात्मिक क्षेत्रमा मन जान सक्ने, धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोगले आशा थपिन सक्ने दिन पनि हो भने आजको दिनमा विशेष तपाईँको प्रेम सम्बन्धबाट पनि केही नजिकपन बढ्न सक्ने, खुसी साथ प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि केही सृजनात्मक काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ भने आज छोटो दूरीको यात्राको, धार्मिक यात्राको योग पनि बनिरहेको अवस्था देखिएको छ। स्वास्थ्यले साथ दिन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज धेरै प्रयास गरेर अगाडि बढ्दा तपाईँका रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्छन् तर तात्कालिक फाइदा भने मध्यम रहन सक्ने दिन रहेको छ। आज धार्मिक सामाजिक काम कार्यको क्षेत्रमा थोरै भए पनि भ्रमण हुन सक्ने वा आध्यात्मिक केही आस्था राखेर बढ्नु तपाईँका लागि उपयोगी बनिदिनेछ भने आजको दिनमा विशेष आफन्त प्रियजनहरू
वस्तुहरूसँग केही सामान्य नजिक कुनै अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर बोली र व्यवहारमा फितलोपनले गर्दाखेरि सम्बन्धहरू पनि बिग्रिन सक्छन्। काम कार्यको क्षेत्रमा ढिला सुस्ती बाधा अडचनहरू पनि नाउलाचे भन्न सकिन्न। आज केही पारिवारिक समस्याहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा केही नयाँ उपलब्धिका स्रोतहरू पहिचानसम्म गर्न सक्ने दिन हो। तर पूर्ण रूपमा सफलता प्राप्त गर्न नसकिएला, किनभने चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि यसले कष्ट पीडा भन्ने फल दिने हुँदाखेरि आज आफैमा थोरै आलसीपन शरीरले पूर्ण रूपमा साथ नदिन सक्छ। शारीरिक क्षमतामा कमी महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज केही भय त्रास बढ्न सक्ने दिन पनि रहेको छ भने कतै गल्ती पो भइदिन सक्छ कि भन्ने मनमा त्रास रहन सक्छ। ती कुराहरूमा थोरै सचेत रहेर हिम्मत हौसलाका साथ अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। कुनै पुराना गल्ती वा कार्यले तपाईँलाई थोरै घचघच्याउन सक्ने दिन पनि रहेको छ भने आज सफलता प्राप्त गर्नका लागि कामलाई दोहोऱ्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। कतै अप्रिय खबरको योग पनि बनिरहेको अवस्था देखिएको छ भने आजको दिनमा विशेष व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक क्षेत्रमा धेरै मेहनत गरेर बढ्नुपर्ने दिन हो। सामान्य प्रतिफल मिल्नेछ भने ठुलो कारोबारको कुरा गर्दै हुनुहुन्छ भने तपाईँले शुभ समयमा गर्नु आवश्यक रहेको छ, नत्र सामान्य गल्तीहरूले पनि पछि घाटा दिन सक्छ। ती कुराहरूमा ध्यान दिएर बन्ने कोसिस गर्नुहोला। आजको दिन अनावश्यक यात्रामा चाहिँ तपाईँले थोरै विचार पुर्याउनु पर्ने समय रहेको छ। यात्रामा कुनै वस्तुहरू हराउन सक्छन्, सतर्क रहनुहोला। आज प्रेमिल वर्गको सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ भने अध्ययनमा पूर्ण मन नजान सक्छ। आज स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्ना मित्रजन र सहकर्मी सहयोगीहरूबाट केही साथ सहयोग प्राप्त गर्नाले आज महत्त्वपूर्ण कार्यलाई तपाईँले सम्पादन गर्न सक्ने दिन रहेको छ। आजको दिन तपाईँले कुनै पनि कार्ययोजनाहरूलाई गोपनीयताका रूपमा अगाडि बढाउनुहुन्छ भने ती कार्यमा थोरै भए पनि सहजतापन र केही लाभ प्राप्तिको योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आफन्तहरूसँग आज घुलमिल भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आफैमा केही सृजनात्मक क्षमता पनि बढ्न सक्ने देखिएको छ। आज जीवनशैलीमा निखारतापन अनुभव गर्न सक्ने, तपाईँको व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने दिन पनि रहेको छ। व्यक्तित्वमा सुधार ल्याउन सक्ने दिन पनि हो भने आज गर्दै भन्दै जाँदाखेरि तपाईँले केही प्रशंसा योग्य कामहरू सम्पादन गर्न सक्नुहुनेछ। आज बोली र व्यवहारमा सकारात्मक प्रभावले गर्दाखेरि अरूलाई प्रभावित पार्न सक्ने र आफ्नै अधुरै रहेका काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। साथीभाइहरूबाट उत्साह थपिन सक्ने दिन रहेको छ भने कुनै रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक रहनेछ। आज चिर परिचित व्यक्तिसँगको भेटघाट तपाईँका लागि लाभदायी ठहर्नेछ भने आज आफ्नो कामहरूलाई सम्पादन गर्नका लागि केही भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने नयाँ कामको प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज थोरै व्यवहारमा सकारात्मक पल झल्काउने कोसिस आफैले पनि गर्नुहोला। आज आलसीपनलाई त्यागेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज पूर्ण एकाग्रतासँग आफ्नो काम कार्य जिम्मेवारीतर्फ तपाईँले ध्यान केन्द्रित गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रहरूबाट राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईँको दैनिकी आय आर्जनमा केही वृद्धि अनुभव गर्न सक्ने दिन रहेको छ। व्यावसायिक सिलसिलामा कतै यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आजको दिनमा विशेष आफन्त प्रियजनहरूसँग भेटघाटको अवसर प्रगतिमा मन्द रमाउन सक्ने दिन पनि देखिएको छ। प्रेम जीवनमा आज सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो भने घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन रहेको छ। आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च भइदिन सक्छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल हुने हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि केही छोटो यात्राको अवसर जुट्न सक्ने दिन रहेको छ भने बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहेको छ। आज कुनै नयाँ योजनाहरूलाई तपाईँले सुचारू गरेर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ भने काम कार्यको क्षेत्रमा साथीभाइको सुझावले आज तपाईँको मार्ग परिवर्तन हुन सक्ने दिन पनि रहेको छ। नयाँ सोच शैलीका साथ तपाईँ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि सम्पत्ति आदिको कारोबार अधुरै रहेका छन् भने त्यस्ता कारोबारहरूलाई सम्पन्न गर्नका लागि दिन सकारात्मक देखिएको छ। आज कुनै निर्णय लिने कुराहरूमा चाहिँ अरूमा भर पर्नुभन्दा पनि आफ्नो सोचलाई तपाईँले अगाडि सार्नु आवश्यक पनि रहेको छ। आज पुरुषार्थीपन पनि बढ्न सक्ने दिन रहेको छ भने लामो दूरीको कुनै पनि यात्राका योजनाहरूलाई तपाईँले अगाडि बढाउनका लागि दिन सकारात्मक नै रहेको छ। कृषि पशुधन आदिको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन हो। राजनीति क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण कार्यलाई तपाईँले नेतृत्व गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। धार्मिक आस्था पनि बढ्न सक्ने दिन रहेको छ भने आज जोस जागर बढ्न सक्ने दिन हो। आज भाग्यभन्दा पनि तपाईँको कर्मले तपाईँको योजनाले तपाईँको दैनिकी जीवन अनुसार तपाईँले योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने सानातिना चुनौती बाधा समस्याहरू नआउला भन्न सकिन्न। ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। सहज रूपमा दिन व्यतीत नहुन सक्छ तर जति कर्म गर्नुहुन्छ उति नै आर्थिक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै पनि विवादित कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक हो भने आजको दिनमा आफ्नो योजनालाई गोपनीयता कायम राखेर अगाडि बढ्नु आवश्यक रहेको छ। व्यावसायिक क्षेत्रमा सङ्घर्ष बढे तापनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ लगानीका लागि अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा विशेष आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक रहेको छ। आफन्तजनहरूसँग पनि नजिकपन बढाउन सक्ने दिन रहेको छ भने आज विशेष तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ भने आज आध्यात्मिक आस्था राखेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि कुनै खोज अनुसन्धान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफन्त प्रियजनहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज यात्रा गर्दाखेरि थोरै कठिनाई चाहिँ तपाईँले अनुभव गर्न सक्ने दिन रहेको छ। तपाईँको योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नुपर्ने दिन रहेको छ भने आज आफ्नो परिवार आफ्नो सन्तानसँग निकटपन बढाउनका लागि दिन सकारात्मक रहेको छ। आज कार्यक्षमता चाहिँ बढ्न सक्ने दिन हो। आफूभित्र रहेको क्षमताको तपाईँले सही सदुपयोग गर्दै बढेमा आज राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेष महत्त्वपूर्ण विषयको बारेमा केही राम्रा व्यक्तित्वहरूबाट पनि सकारात्मक मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रमा केही नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै अगाडि बढ्नका लागि दिन राम्रो हो। निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ तल्लीन रहन सक्ने दिन पनि रहेको छ। आज तपाईँको भाग्यभन्दा तपाईँको सोच विचारले तपाईँलाई साथ दिन सक्ने दिन हो। आफैमा क्रमशः धैर्यतापन बढ्नेछ, लगनशीलतापन बढ्नेछ र तपाईँको लगनशीलता र धैर्यतामा आश्वस्त रहन सक्ने र अरूले अवसर दिलाउन सक्ने दिन पनि रहेको छ। शरीरमा थोरै भए पनि स्फूर्तिपन अनुभूति गर्न सक्ने दिन रहेको छ। पहिले भएका कुनै पनि समस्या तनावहरूलाई तपाईँले पन्छाउँदै अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ भने आज व्यवसायिक क्षेत्रमा हुनेहरूका लागि व्यवसायिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आर्थिक क्षेत्रमा क्रमशः सफलता मिल्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँका ईर्ष्या गर्ने व्यक्तिहरू क्रमशः पछि हट्न सक्ने दिन पनि रहेको छ। आज कहीँ कतैबाट केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा सहयोगी भावना वृद्धि हुन सक्ने दिन रहेको छ। सन्तानको अध्ययनलाई लिएर मन रमाउन सक्ने, अध्ययनमा केही सुधार आउन सक्ने दिन पनि हो। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीसँग नजिक भएर भावनात्मक कुरा गर्दै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, विशिष्ट व्यक्तित्वहरूबाट आशीर्वचन प्राप्त गर्न सक्ने दिन रहेको छ। मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन
सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य पक्ष सामान्य रूपमा बन्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ र प्राविधिक काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू थपिन सक्ने र केही प्रतिफल पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष भाषण कला आदिको क्षेत्रमा तपाईँले केही प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज मेहनत अनुसारको तपाईँले सामान्य मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो, तर आज कुनै पनि मुद्दा मामिलाको क्षेत्रमा विवादित कुराहरूमा सकेसम्म अगाडि नसर्नु नै तपाईँका लागि राम्रो हुनेछ। अब्जसहरू पनि मिल्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँले कुनै पनि चिन्ता तनाव गरिरहनु भएको छ, धेरै चिन्ता तनावप्रति तपाईँले ध्यान नदिनुहोस्। आज मन विचलन रहन सक्ने दिन रहेको छ। आफैमा शरीरमा चिडचिडापन पनि अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज कुनै पनि काम कार्यको क्षेत्रमा तपाईँ धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय देखिएको छ। आज आफन्त परिवारजनका लागि तपाईँले समय खर्चिएर बढ्नका लागि दिन राम्रो हो र केही पारिवारिक समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज व्यक्तिगत जीवन व्यक्तित्वमा सुधार गर्नका लागि केही अवसर केही मौका त तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, तर पर्याप्त समय जुटाएर अगाडि बढ्न चाहिँ नसकिएला। काम कार्यको क्षेत्रमा आज सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। बढी मेहनतका साथ अगाडि बढ्नुपर्ने दिन हो। व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट पनि सामान्य आय आर्जन गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ। आज कुनै नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा विशेष तपाईँको पढाइको क्षेत्र सामान्य रूपमा अगाडि बढ्न सक्ने देखिएको छ। पढाइको क्षेत्रमा तपाईँले समय खर्चेर बढ्नु आवश्यक हो। गृहिणी वर्गहरूका लागि थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा चाहिँ केही कमी पनि ल्याउन सक्छ कि त्यो कुरामा तपाईँले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य खानपिन आहार विहार जस्ता कुरामा ध्यान दिनुहोस्। पारिवारिक समस्या र तपाईँको स्वास्थ्यमा पनि केही असर देखिन सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्य व्यावसायिक आर्थिक सिलसिलामा वा आफन्तजनसँगको भेटघाटका कुराहरूमा छोटो दूरीको यात्राको अवसर जुट्नेछ भने आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्न सक्ने दिन रहेको छ। आज सजिलै अरूको मन जित्न सकिने दिन हो, किनभने तपाईँ आफैमा लगनशीलपन बढ्न सक्ने दिन रहेको छ। तपाईँको लगनशीलतामा काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने, कुनै नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कर्मफल प्राप्त गर्न सक्ने दिन हो, तर यो भन्दैमा तपाईँको भाग्यले साथ दिने भन्दा पनि तपाईँको सोच तपाईँको आफ्नो कर्मले तपाईँलाई साथ दिन सक्ने दिन देखिएको छ। आज लामो समयदेखि भेट नभएका आफ्ना प्रियजन मित्रजनहरूसँग कुनै भेटघाटको अवसर वा कुनै वार्तालाप गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। परिश्रम अनुसार आर्थिक आय आर्जन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ भने आज कुनै पनि पहिले गरेको काम कार्यको क्षेत्रमा प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन रहेको छ। आज कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु आवश्यक देखिएको छ। आजको दिन व्यवसाय वर्गहरूका लागि व्यावसायिक प्रतिफल पनि राम्रै प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। कहिलेकाहीँ तपाईँभित्र रहेको रिस अहम्भाव अहङ्कारले गर्दाखेरि चाहिँ सम्बन्ध र कार्यहरू बिग्रिन सक्छन्। त्यस्ता कुराहरूमा विचार पुर्याएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज थोरै समयमा महत्त्वपूर्ण निर्णय गर्न सक्ने, महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले सम्पादन गर्नका लागि दिन सकारात्मक नै देखिएको छ भने थोरै लगानीबाट पनि केही राम्रो उपलब्धि हासिल गर्न सक्ने दिन देखिएको छ।
पारिवारिक जीवनमा आज दाजुभाइ दिदीबहिनीमा भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवनमा आज सकारात्मक आभास बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहन सक्ने दिन हो भने स्वास्थ्य समस्याहरू थिए भने पनि आज न्यूनीकरण हुन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो हो। आज शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन जिम्मेवारिता वहन गर्नुपर्ने अवस्थिति नआउला भन्न सकिन्न। आज कुनै धार्मिक तीर्थस्थलहरूको भ्रमण हुन सक्ने, भ्रमण गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा सेवामूलक काम कार्यको क्षेत्रमा संलग्नता पनि बढ्न सक्ने दिन रहेको छ। आफ्ना आफन्त जनपरिवारजन कुल कुटुम्बहरूसँग नजिक भएर कुनै धार्मिक योजनामा तपाईँ लागि पर्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष बोली र व्यवहारमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने देखिएको छ। आज मेहनतले कुनै सम्मान स्थानहरू प्राप्त गर्न सक्ने, आत्मप्रशंसा दिलाउन सक्ने दिन रहेको छ। तपाईँका प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन् भने कुरा काट्ने, खुट्टा तान्नेहरू किनारा लाग्न सक्ने दिन पनि देखिएको छ। आज रोकिएका काम कार्यहरूलाई क्रमशः सम्पादन गर्दै अगाडि बढ्नको लागि दिन सकारात्मक हो। कुनै नयाँ लगानीका लागि तपाईँले अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्ने, मन खुसी रहन सक्ने दिन देखिएको छ। शुभचिन्तकहरूबाट आज सकारात्मक साथ सहयोग सरसल्लाह सुझाव तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा आफ्नो व्यापार व्यवसायको क्षेत्रमा अधिक प्रचार प्रसार गर्दै अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ। व्यवसाय कुनै पनि अधुरै रहेका सट्टापट्टाको कारोबारहरूलाई मिलाउनका लागि दिन सकारात्मक नै देखिएको छ भने आज आफूसँग भएको धनको सदुपयोग हुन सक्ने, धन सञ्चयतिर तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ। इष्टमित्र कुल कुटुम्बमा कुनै सहयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो। कतै कतै फसेको धन तपाईँले उठाउन सक्ने दिन पनि रहेको छ, तर प्रयास चाहिँ गर्नु पर्यो। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष आफ्नो आफन्त परिवारजनसँग रमाइलोसँग तपाईँले समय व्यतीत गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा पनि सकारात्मक ऊर्जा अनुभूति गर्न सक्ने दिन हो। माया प्रेमका कुरामा सामिप्यता पनि बढ्नेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्य पक्षले आज साथ दिन सक्ने दिन रहेको छ भने समग्रमा तपाईँका लागि आजको दिन लाभदायी हो। आज छोटो दूरीको यात्राको अवसर जुट्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज दिनको सुरुवाती समय मध्यम नै रहे तापनि क्रमशः तपाईँको दिनचर्या सकारात्मक बन्दै जाने देखिएको छ भने आज जीवनशैलीमा क्रमशः सकारात्मक अनुभूति गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै धार्मिक कुराहरूमा आस्था बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा काम कार्यका लागि क्रमशः इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। तपाईँको उन्नति प्रगतिमा कुनै पनि कुराले चिन्ता तनावहरू बढाइरहेका थिए भने ती कुराहरूलाई क्रमशः तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ। आज कुनै महत्त्वपूर्ण कार्यको थालनी गरेर अगाडि बढ्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रबाट सामान्य रूपमा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने आजको दिन विशेष तपाईँका अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। आर्थिक क्षेत्रमा गरेको लगानीहरूबाट दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन रहेको छ भने आजको दिन विशेष क्रमशः तपाईँका प्रतिस्पर्धीहरू पछि हट्नेछन् भने तपाईँलाई साथ सहयोग दिने सहकर्मी, आफ्ना साथीभाइहरू नजिकिन सक्ने दिन पनि रहेको छ। विशिष्ट व्यक्तित्वहरूबाट केही सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। आफ्नो घर परिवारसँग आज घुलमिल भएर केही रमाइलो भेटघाटको अवसर जोड्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज विशेष तपाईँको काम कार्यको क्षेत्रमा वातावरण सहज बन्दै जान सक्ने, तपाईँको बोली र व्यवहारमा पनि सकारात्मक पल झर्किन सक्ने दिन रहेको छ। आज विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक विकासका योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। गरेको लगानीहरू
कार्यहरूबाट आर्थिक आय आर्जनलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा तपाईँले केही समय बिताउन सक्ने दिन देखिएको छ। आफ्ना साथीभाइहरूसँग पनि मनोरञ्जनको क्षेत्रमा समय बिताउन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज रचनात्मक कार्यहरू पनि तपाईँले सम्पादन गर्न सक्ने दिन हो भने आज खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सकिन्छ। स्वास्थ्यले क्रमशः साथ दिन सक्ने दिन हो आजका लागि। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज शारीरिक थोरै भए पनि अनुभूति कमजोर बन्दिन सक्छ। आज तपाईँको खर्च बढ्न सक्ने दिन रहेको छ। आफूले बनाएका योजनालाई अगाडि सार्नका लागि आर्थिक अभाव खड्किन सक्ने दिन रहेको छ। आजको दिन तपाईँका लागि विशेष भोग विलासका कुराहरूमा मन रमाउन सक्ने दिन रहेको छ। भोग विलासका कुराहरूमा पनि आर्थिक बढी खर्च भइदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। यद्यपि तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका काम कार्यहरूबाट केही लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिन वैदेशिक लामो दूरीको यात्राका कार्यहरूलाई पनि अगाडि बढाउनका लागि दिन सकारात्मक नै देखिएको छ। अब दिनलाई कसरी राम्रो बनाउने भन्दाखेरि तपाईँले दिनको सुरुवाती समय आध्यात्मिक आस्थाका साथ अगाडि बढ्नुहुन्छ, धार्मिक कुराहरूमा संलग्न भएर अगाडि बढ्नुहुन्छ भने चाहिँ आज मन थोरै भए पनि खुसी हुन सक्ने दिन देखिएको छ। आफ्ना सहकर्मी साथीभाइहरूसँग कुनै पनि विवादित कुराहरूमा अगाडि नसर्नुहोला। कुनै पनि कुरामा वाद विवाद नगर्दा राम्रो हुनेछ। आज शुभचिन्तक र अन्य व्यक्तिको आशीर्वादले गर्दाखेरि तपाईँको दैनिक जीवनचर्यालाई सकारात्मक बनाउनका लागि केही अवसर चाहिँ जुट्न सक्ने दिन रहेको छ। तर आज केही गलत सङ्गत पनि बढ्न सक्ने, त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने मनमा दोधारपन, शरीरमा आलस्यपन महसुस गर्न सक्ने दिन रहेको छ। आज तपाईँको आफ्नो कुनै पनि गल्तीले गर्दाखेरि कामहरू बिग्रिन सक्छन्, सोच गलत भइदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ सावधानी रहेर बढ्नु राम्रो रहेको छ। आज व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने आज यात्राका कुराहरूमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ केही कठिनाई पनि महसुस हुन सक्छ। यात्रामा कुनै वस्तु हराउन सक्छन्। त्यस्ता कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफन्त परिवारजनहरूसँग आफ्नै कारणले गर्दाखेरि फेरि दूरी बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष प्रेमीको साथ सहयोग लिएर बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। प्रेम सम्बन्धमा नजिकपन बढाउनका लागि दिन सकारात्मक नै रहेको छ भने आजको दिनमा विशेष विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा पूर्ण समय दिएर बढ्न नसकिएला। स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहिलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको भाग्य, तपाईँको ग्रह गोचरले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा आज सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज कुनै नेतृत्वदायी भूमिकामा तपाईँ निर्वाह गर्न अवसर जुट्न सक्ने दिन पनि रहेको छ। आज कुनै शुभ समाचारहरूले गर्दाखेरि तपाईँ आफैमा पनि हर्ष उमङ्ग छाउन सक्ने, आफन्त प्रियजनहरूमा पनि हर्ष उमङ्ग छाउन सक्ने दिन पनि देखिएको छ। चन्द्र गोचरको प्रभावले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गरेर बढ्नका लागि दिन राम्रो हो भने आज तपाईँका कुनै पनि महत्त्वकाङ्क्षी योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। अधुरै अपुरै रहेका काम कार्यलाई के कसरी पुरा गर्न सकिन्छ त्योतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने र कतिपय काम कार्यहरूलाई त सबैको साथ सहयोगमा तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईँले कुनै नयाँ ज्ञान सिक्ने, नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने सामाजिक क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने दिन रहेको छ। आज आफ्नै प्रयासद्वारा र अन्य अग्रज व्यक्तित्वहरूको साथ सहयोगले र साथीभाइहरूको साथ सहयोगले गर्दाखेरि आफ्ना समस्याहरूलाई पनि समाधान गर्दै बढ्नका लागि दिन सकारात्मक देखिएको छ। आज व्यवसाय वर्गहरूका लागि पहिले गरेको लगानी आदिको क्षेत्रबाट केही मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज
गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। नयाँ उद्योग व्यावसायिक क्षेत्रहरूमा पनि आज सक्रियतापन बढ्न सक्ने, साझेदारीको रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष पारिवारिक जीवनमा एकअर्का बीच घुलमिल भएर अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा आज आत्मीयतापन महसुस गर्न सक्ने दिन हो। आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढ्नेछ। आज सन्तान पक्षसँग निकट हुने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। केही सृजनात्मक कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा सुधार आउन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। वृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।